दर्शकवृन्द, घर शान्ति नै विश्व शान्तिको आधार हो। विश्वले सूचना प्रविधि र विज्ञानमा फड्को त मारियो, तर लैङ्गिक हिंसाले यो समाज अझै अछुतो बन्नै सकेन। लैङ्गिक हिंसा विरुद्ध विश्वभर दशकौँदेखि अभियान चलेका छन्, तर हिंसा सम्बन्धी आपराधिक घटनाहरूले अझै आश्रय पाएका छन्। आज लैङ्गिक हिंसा विरुद्ध चलिरहेको विश्वव्यापी 16 दिने अभियानको अवसरमा हामीले पनि विशेष श्रृङ्खला लिएर आएका छौँ। नमस्कार, म अनिता भेटवाल, मेरो स्काउटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, लैङ्गिक हिंसा आजको समाजमा मात्र उत्पन्न भएको चुनौती होइन, परापूर्व कालबाट व्यथिति बनेको यस समस्याले आज पनि उत्तिकै पीडा र शोषण गरेको छ। समय गतिशील छ र बलवान पनि हो। समयको यही परिवर्तनशील विशेषताले आजको समाज बनेको छ। यही क्रममा विश्वले जस्तै नेपालले पनि अनेक कालखण्डबाट गुज्रनु पर्यो। राजनीतिक परिवर्तन, गणतन्त्रको बहाली, संघीय र समावेशी संविधानको निर्माण नेपालीले आफूले आफ्ना लागि लेखेको भाग्य हो। तर सम्झनुहोस् त, गाउँ सहर बनेको छ। सूचना र सञ्चारको पहुँचले डाँडा काँडा गुन्जयमान छन्। घर अघि सरर गाडी कुद्ने पिच बाटाहरू छन्। तर तिनै बाटाहरू भएर जाने महलहरूमा हिंसाले बास गरेको छ। लैङ्गिक असमानताका छिटाहरूले त्यही समाज कुरूप बनेको छ। विश्वले विज्ञान प्रविधि र विकासका कार्यमा छलाङ त मारेको छ, तर संसार बदल्न सक्रिय बनेको यही समाजले आफैलाई बदल्न सकेन। विज्ञानलाई चुनौती दिने मानिसले आफ्नै घर समाजमा हुने हिंसा, बलात्कार, यौन दुर्व्यवहार, चेलीबेटी बेचबिखन लगायतका आपराधिक घटना निर्मूल गर्नै सकेन। त्यसैले नियम र कानुनलाई नै लाज लाग्ने किसिमले हिंसाका घटनाहरू चाङ लागेका छन्। नेपाल प्रहरीका अनुसार 5 वर्ष यता महिला विरुद्धका अपराधहरूको संख्या बढ्दो मात्रामा छ। आर्थिक वर्ष 2072-73 9398, 2073-74 बढेर 11629 र 2074-75 12225 संख्या महिलामाथि भएका आपराधिक घटनाहरूको तथ्याङ्क हो। कोरोना कहरकै लकडाउनको 6 महिना अवधिमा 2094 महिला हिंसा सम्बन्धी उजुरी त राष्ट्रिय महिला आयोगमा आएको छ। यस्तै हिंसा र असमानतालाई निमोठ्न 29 वर्षदेखि नेपालले पनि महिला हिंसा विरुद्ध 16 दिने अभियान चलाउँदै आएको छ। अपराधीलाई सजाय र पीडितलाई न्याय खोज्ने यस अभियानले निर्मला जस्ता निर्दोषहरूको फेरि ज्यान नजाओस् भन्छ, सँगसँगै हिंसा उन्मूलनको प्रयास, लैङ्गिक समानताको प्रयास र स्वतन्त्रता प्राप्तिको प्रयास यसका एजेन्डाहरू रहेका छन्। भनिन्छ, केही गर्दै नगर्नुभन्दा त केही गरेकै जाति। त्यसैले यस वर्ष पनि हिंसा विरुद्धको 16 दिने अभियान राष्ट्रव्यापी रूपमा चलिरहेको छ। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति, समाज र सबैको ऐक्यबद्धता सहितको राष्ट्रिय नारा बोकेर विभिन्न सङ्घ संस्थाहरूले आवाज बुलन्द पारेका छन्, ताकि कोही व्यक्तिले पनि कुनै दिन आफ्नो जीवनमा हिंसाबाट गुज्रनु नपरोस्। यस्तै अभियानको मजबुत कसी बनेको छ नेपाल स्काउट। हो दर्शकवृन्द,
नेपाल स्काउट पनि महिला विरुद्धको हिंसा बारे 16 दिने अभियानमा सरिक भएको वर्षौं भयो। आजसम्म नेपाल स्काउट र विश्व स्काउटले यस सम्बन्धी चालेका कदमहरूले परिवर्तन चाहिँ के ल्यायो त? हाम्रो चारवटा डिफ्रेन्ट करिकुलम छ एज ग्रुप छुट्याएर, सो सानो बच्चाहरूलाई जस्तै 7 to 12 इयर्सहरूलाई कसरी डिल गर्ने, त्यो एक्टिभिटी कसरी गर्ने र त्योभन्दा माथिको मिडल इयर्सलाई कसरी गर्ने, एल्डर इयर्सलाई कसरी गर्ने भनेर छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपको भएको कारणले चाहिँ भयो कि हामीले चाहिँ मेन कुरा गर्ने भनेको चाहिँ फर्स्टमा जेन्डर एन्ड सेक्स भनेको के हो, किनभने सेक्स र जेन्डर भनेको बेसिक कन्सेप्टै हामीलाई थाहा छैन। फर्स्ट वान डे इभन टु डेज जति चाहिँ जुन हाम्रो मेन पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ किन आएको होला, हामीलाई किन यो प्रोग्राममा इन्भाइट गरेको, बेकारमा हामी आएछौँ टाइपको उहाँहरूको चाहिँ फिडब्याक आयो कि। तर मेललाई भाइलेन्स नहुने भन्ने त होइन होइन, तै पनि हाम्रो अब जहाँ पनि हेऱ्यो फिमेल भाइलेन्सकै कुरा आइरहेछ, यो चाहिँ हामीलाई चाहिने कुरा होइन, यो किन हामीलाई चाहिँ यहाँ ल्यायो भन्ने कुरा क्वेसन चाहिँ आएको थियो। तर त्यसपछि चाहिँ अनि तेस्रो दिनमा पुगेपछि उहाँहरू यति डिपमा पुग्नुहुन्छ कि उहाँले अनि बुझ्नुहुन्छ कि ट्रेनिङ हुँदाखेरि पनि त्यहीँनिर भिक्टिमहरू पनि हामीले भेटायौँ, त्यस्तो सेन्सिटिभ कुरालाई चाहिँ हामीले उहाँहरूलाई छुट्टै लगेर काउन्सिलिङ पनि दिन्छौँ। यदि यो व्याक्स संस्था नभएको भए या भनौँ न यो यो भाइलेन्स सम्बन्धी व्याक्सले काम नगरेको भए र व्याक्ससँगै अब एज अ मेम्बर अर्गनाइजेसन नेपाल स्काउटले नगरेको भए चाहिँ अहिले हेर्नुहोस् तपाईँले हामी भन्यौँ नि 29+32 कति भयो अलमोस्ट 60 हामी ट्रेन गरेछौँ, उहाँहरूले नै धेरैले ट्रेन गरेर अवेरनेस आएको छ र व्याक्सले चाहिँ हामीले यो 16 अफ एक्टिभिजमको उसमा चाहिँ यो रिपोर्ट पोल पनि राखेको छौँ, अब हाउ मेनी पिपल्स एक्चुली सेड होइन द्याट यु फेस्ड भाइलेन्स इन यर लाइफ, अब यस्तो क्वेसन्सहरू हुन्छ त्यसमा, एटलिस्ट हामीले केही नगर्नुभन्दा त हामीले केही गरिरहेको छौँ। हुन त यस अवधिमा विभिन्न अभियानले हिंसा कति रोके भन्ने प्रश्न पनि उठ्न सक्छ, तर यो भन्नुभन्दा यसबारे कमसेकम आवाज उठाउन सकियो भन्ने कुराले पनि हामी खुसी हुनुपर्छ। साथै यस्ता वकालतहरूले जबसम्म कानुनको साथ र समर्थन पाउँदैनन् तबसम्म हिंसा हाम्रो भाग्य बन्दै जानेछ। हिंसा र हिंसा सम्बन्धी घटनाहरू उन्मूलन हुनको लागि चाहिँ यो कानुन व्यवस्था र हाम्रो यो अभियानहरू छ ती भनेको चाहिँ एक सिक्काका दुई पाटा जस्तै हुन्, एउटाको अस्तित्व नहुँदाखेरि अर्कोले प्रभावकारी रूपमा काम गर्न सक्दैन। जस्तै एडभोकेसी प्रोजेक्टहरू एडभोकेसी क्याम्पेनहरू नहुने हो भनेदेखि कानुनी रूपमा जुन व्यवस्था भएको हुन्छ त्यो जनमानसमा पुगेर त्यो जुन जनचेतना अभिवृद्धि हुनुपर्छ त्यो प्रभावकारी रूपमा हुन सक्दैन, त्यही भएर यो अभियानहरू भनेको एकदमै सशक्त माध्यम हुन्। त्यसै गरी कानुन छैन भनेदेखि एडभोकेसीबाट जुन जनचेतना अभिवृद्धि हुन्छ र जुन बाहिर निस्किन्छ हिंसाका घटनाहरू तिनीहरूको त्यो हिंसाका घटनाहरूलाई चाहिँ एउटा सही बाटोमा लैजान र त्यो रोक्नलाई पनि कानुन निकै आवश्यक पर्ने भएको भएर चाहिँ यो दुईवटा एकअर्कासँग सँगै गाँसिएर आउने विषय हुन् र छिट्टै नै यो हिंसा सम्बन्धी सम्पूर्ण घटनाहरू चाहिँ उन्मूलन हुन्छ, हिंसा र विभेद अन्त्य हुन्छ भनेर चाहिँ हामी छिट्टै नै हुन्छ भन्न सक्दैनौँ। कानुन एक ठाउँमा हुन्छ तर त्यो जुन हाम्रो संस्कार र संस्कृति हुन्छ त्यसले हामीलाई त्यो एउटा हिंसाको दायराबाट बाहिर निस्किन दिएको हुँदैन। जबसम्म मानिसको सोचाइबाट हिंसा अन्त्य हुनुपर्छ भन्ने कुरा जाँदैन तबसम्म हिंसा रोकिन सक्दैन। अब सहरी भेगको कुरामा गर्ने हो भनेदेखि चाहिँ सहरी भेगमा हाम्रो यो दिनदिनै हाम्रा महिलाहरू हाम्रो छोरीहरू चाहिँ जुन यो भेहिकलहरूमा ट्राभल गर्छन् त्यो भेहिकलमा हुने जुन एउटा दुर्व्यवहार हुन्छ त्यो सम्बन्धी चाहिँ काम गर्न जरुरी छ जस्तो लाग्छ मलाई। स्काउट हुँदैमा हिंसा उसले फेस गर्नु पर्दैन नै भन्ने होइन, किनभने हिंसा हाम्रो समाजमा नै जकडिएर बसेको एउटा नकारात्मक पाटो हो हाम्रो समाजको। तर यदि कुनै मान्छे स्काउट बन्छ र स्काउटमा उसले जोइन गर्छ भनेदेखि चाहिँ जुन स्काउटको हाम्रो युथ प्रोग्राम छ त्यसपछि व्याक्सको इनिसिएटिभ्सहरू छ अनि वजनले बेटर वर्ल्ड फ्रेमवर्क भनेर जुन प्रोग्राम्सहरू लन्च हुन्छ प्रोजेक्टहरू लन्च हुन्छ
त्यो प्रोजेक्टहरूले चाहिँ त्यो प्रोग्राम्सहरूले एउटा मान्छेलाई हिंसा के हो भनेर सुरुमा पहिचान गर्न सिकाउने त्यसपछि हिंसा भएको क्षणमा चाहिँ आफ्नो लागि कसरी आवाज उठाउनुपर्छ र आफ्नो वरिपरि समाजमा पनि कसरी आवाज उठाउनुपर्छ भन्ने कुरालाई चाहिँ सिकाउँछ समाजका सम्पूर्ण पक्षहरू समाजका प्रतिनिधि पात्रहरू चाहिँ एक भएर हातमा हात जोडेर अगाडि बढ्ने हो भनेदेखि हिंसारहित समाज हामीबाट धेरै पर छ जस्तो चाहिँ मलाई लाग्दैन दर्शकबिन हिंसा चाहे महिलामाथि होस् वा पुरुष वा तेस्रो लिङ्गी यस्ता घटनाहरूले मानिसको स्वतन्त्र बाँच्न पाउने अधिकार खोसेको छ त्यसैले 16 दिने यस अभियानले हरेक वर्ग र लिङ्गहरूको अधिकार सुरक्षित गर्नै पर्छ तपाईँ हामीले नै तेस्रो लिङ्गी भन्ने शब्द चाहिँ प्रयोग गरिरहेका छौँ यो सायद एउटा चाहिँ सुरुवात होला कि हामी एक्सेप्ट गरिरहेछौँ नत्र भए त्योभन्दा अगाडि विभिन्न थरीका शब्दहरूले चाहिँ सम्बोधन गरिन्थ्यो जुन अलिकति हेपाह प्रवृत्ति नै जान्छ भनौँ न कुनै ठाउँमा काम गर्दा पनि तेस्रो लिङ्गी हो भनेपछि उसको तेस्रो लिङ्गी हुनुको उसको चिन्हहरू के हो त बानी व्यवहार के हो त्यो त उसले लुकाउन सक्दैन नि त त्यो त उसको आइ नै हाल्छ त्यो व्यवहार समाजमा त्यति धेरै पाच्य भइसकेको छैन मेरो विचारमा चाहिँ जसले गर्दाखेरि काममा पनि उनीहरूलाई गाह्रो छ हामीले नै वातावरण यस्तो बनाइदिउँ कि उहाँहरू आफै टाढी राख्नु भएको छ म आउन चाहन्छु तर मेरो लागि ढोका खुल्दिएको छैन भन्ने परिस्थिति चाहिँ उहाँहरूको लागि भइरहेछ धेरै जसो चाहिँ नि तथ्याङ्कले पनि त्यही देखाउँछ सायद देह व्यापारमा धेरैजना जानुहुन्छ कि त्यो रहरले गएको त होइन बाँच्नु पऱ्यो खानु पऱ्यो तेस्रो लिङ्गी भनेको समुदाय पनि नर नारीसँगै जोडेर आएको एउटा हो र त्यसलाई हामीले अप्नाएर हामी जसरी बाँचिरहेछौँ काम गर्ने सबै त्यही हो शरीर सबैको त्यसरी नै चल्छ हो त्यो चाहिँ नि बिस्तारी स्कुल लेभलबाट नै परिवर्तन गर्न त अलिकति सानो बेलादेखि नै सुरु गर्नुपर्छ होला नि त लिङ्गमा के पर्छ महिला पुरुष तेस्रो लिङ्गी पर्छ भनेर यो सानै बेलादेखि सिकाइरह्यो भने एउटा ठाउँमा जब मान्छे पुगिसक्छ उसको लागि त्यो सबै अब युज टु हुन्छ त्यही अनुसारले उसको लागि त्यो सम्मान पनि निस्किन्छ जुन अटोमेटिक हुन्छ कसैले सिकाइराख्नु परेन कसैको दबाबमा आएर भन्नु परेन र त्यो समाज निर्माण हुँदाखेरि जो तेस्रो लिङ्गीहरू हुनुहुन्छ जो चाहिँ नि अब अरूहरूसँग लाज मानेर कतै देख्यो भने पनि उहाँहरू कति धेरै अप्ठ्यारो मानेर कुरा गर्नुहुन्छ सकेसम्म जसरी हामी दिनमा निस्किन्छौँ उहाँहरू त्यसरी चाहिँ ग्रुपमा निस्किनुहुन्न हामीले अलिकति सहज बनाइदियो भने उहाँहरूलाई पनि हामीसँग घुलमिल हुन चाहिँ नि सजिलो हुन्छ होला र उहाँहरूको इच्छा होइन कि हामी छुट्टै बसौँ यो चाहिँ नि हामीले नै वातावरण यस्तो बनाइदिउँ कि उहाँहरू आफै टाढी राख्नु भएको छ कोही पनि मान्छे हिंसामा नै नपरोस् त्यो लैङ्गिक हिंसा हुनसक्छ अथवा अन्य कुनै पनि प्रकारको हुनसक्छ त्यो हिंसामा नै नपरोस् भन्ने चाहिँ चाहना हो अब त्यो कहिलेसम्ममा पुरा हुन्छ चाहिँ थाहा छैन तर त्यो दिनसम्म पुग्नको लागि चाहिँ नि अहिले हामीले जे कार्यक्रमहरू चलाइरहेका छौँ स्टप द भाइलेन्स भनेर छ हामीले बाल संरक्षण नीति भनेर पनि अब स्काउटिङको थ्रुबाट चाहिँ बालबालिकाको लागि भनेर राखिरहेका छौँ स्काउटिङमै कुनै पनि यस्तो केस रह्यो भने कसरी चाहिँ त्यो केस ह्यान्डल गर्नुपर्छ भन्ने प्रोसेसमा हामी गइरहेका छौँ सो अब यो स्टेपबाट चाहिँ नि त्यो दिन चाहिँ नि आउला भन्ने आश चाहिँ राखिरहेका छौँ हिंसा त दर्शकवृन्द राष्ट्रको मात्रै फोहोर होइन यो स्वयं व्यक्तिको दिमाग र संस्कारसँग जकडिएको दाग हो त्यसैले त हिंसा नेपालको मात्रै समस्या होइन यो त विश्वको फोहोर बनेको छ यो कुरा युगाण्डामा स्वयंसेवा गरेर फर्केकी रोजुको अनुभवबाटै प्रष्ट हुन्छ नेपालको र युगाण्डाको तपाईँले कम्पेयर गर्ने हो भनेदेखि अब यहाँको महिला हिंसा हेर्ने हो र त्यहाँको महिला हिंसा हेर्ने हो भनेदेखि जहाँ पनि त्यस्तै केसेसहरू छ तपाईँको होइन अब यहाँनिर चाहिँ अब महिला हिंसाहरू भइरहेको छ त्यहाँनिर नहुने भन्ने होइन इक्वल रेसियोमा सबै ठाउँमा चाहिँ महिला हिंसाहरू चाहिँ भइरहेको छ हाम्रो यहाँनिर रेप केसहरू एकदमै बढीहरू छ मेन्सुरेसन्सको केसेसहरू एकदमै बढीहरू हुन्छ भनेदेखि अब हाम्रो त यहाँनिर हल्का मेन्सुरेसनको बारे कुरा भए पनि गर्नुहुन्छ होइन सेक्सको बारेमा उनीहरू भन्न त्यति लजाउँदैनन् कि जति उनीहरू चाहिँ त्यहाँनिर मेन्सुरेसनको बारेमा चाहिँ भन्न लजाउँछन् कि त्यहाँनिर अझ अनसेफ एक्टिभिटिजको सेक्सुअल एक्टिभिटिजहरू हुने कुराहरू कति भइरहेछ अनि यो सेक्सुअल ह्यारासमेन्टहरूको केसेसहरू कति भइरहेको हुन्छ त्यहाँनिर उनीहरूलाई नर्मल लाग्छ कि यो लैङ्गिक हिंसा भन्नेलाई अब एउटा मात्र देशमा यो सीमित छैन होइन अझ अहिले यो कोभिडको बेलामा यो पेन्डेमिकको बेलामा हामी घरभित्रै छौँ घरभित्रै पनि कति सिकार भइरहेका छौँ यसको मतलब चाहिँ यो पेन्डामिकमा मात्रै धेरै केसेस भएको होइन कि पेन्डामिकमा अझै बढी चाहिँ बढेको योभन्दा पहिला पनि लैङ्गिक हिंसाहरू चाहिँ धेरै भएको छ नेपालमा मात्र नभइकन विश्वभरि नै
जतिसुक इभन डेभलप कन्ट्री अमेरिकाको अस्ट्रेलियाको केसेसहरू हेर्नुहोस् होइन, अब तपाईँले अलिकति ब्याकवर्ड कन्ट्री जस्तै हाम्रो नेपाल भयो अनि अफ्रिकन कन्ट्रिजहरू हेर्नुहोस्, तपाईँ विश्वको जुनसुकै कुनामा जानुहोस् त्यहाँनिर तपाईँले लैङ्गिक हिंसा भएको जहाँ पनि भेट्नुहुन्छ। स्काउट होइन, हामीले पनि व्याक्सबाट वर्ल्ड एसोसिएसन अफ गर्ल गाइड एन्ड गर्ल स्काउटले पनि इच एन्ड एभ्री इयर मात्र नभइकन हामीले चाहिँ हरेक टाइम चाहिँ यो लैङ्गिक हिंसा विरुद्धमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एक्टिभिटिजहरू चाहिँ हामीले बच्चाहरूलाई गराइरहेका छौँ होइन। यदि हामीलाई भइहाल्यो भने चाहिँ हामीले सहयोगको लागि चाहिँ हामी कसकोमा जाने, हामी किशोरीहरू भनेको अब यो समस्या त हामीले भोगिरहेको समस्या हो नि त, अनि जसले यो समस्या भोगि छ उसलाई नै हामीले तालिम दियो भने उसले अझ त्यो समस्यालाई चाहिँ अझ बढी बुझ्ने हुन्छ अनि अझ त्यो बढी अब उसले चाहिँ आत्मा ग्रहण गरेर चाहिँ अनि त्यो समस्याहरूलाई चाहिँ अब कसरी सल्भ गर्ने भन्ने सोल्युसन्सहरूमा चाहिँ उनीहरू चाहिँ अझ बढी चाहिँ क्रियाशील चाहिँ रहेको चाहिँ हामीले पाउँछौँ। पछि आउने पुस्ताहरूमा चाहिँ अब हामीले जे जे भोग्यो त्यो चाहिँ भोग्न नपरोस् भन्नको लागि चाहिँ हामीले चाहिँ सानो लेभलदेखि नै पछि आउने पुस्ताहरूलाई अब आउने पुस्ताहरूलाई चाहिँ हामीले अझ बढी चाहिँ इन्करेज गर्नुपर्छ, अझ बढी चाहिँ अवसर चाहिँ हामीले उनीहरूलाई चाहिँ दिनुपर्ने हुन्छ। मेन एक्सन गर्ने भनेको त अबको युवाहरूले हो नि त, युवाहरूले देश चलाउँछ, युवाहरूले एक्सन लिने भएकोले चाहिँ बढीभन्दा बढी अपर्च्युनिटिजहरू चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ दिनुपर्ने हो। भनिन्छ नि दर्शकवृन्द, व्यक्ति स्वयं कहिल्यै गलत हुँदैन, व्यक्तिलाई त उसको व्यवहारले गलत बनाउने हो। त्यसै गरी हिंसा र असमानताका घटनाहरूले समाजलाई व्यथिति र अपराधको उपनाम दिएको छ। स्काउटले त युवाहरूलाई हिंसा विरुद्ध लड्न जनशक्ति तयार पार्दैछ। अब पालो हरेक नागरिकको हो, किनकि आज हामीले हाम्रो आवाजलाई लुकाए भोलि हाम्रै छोराछोरीको चित्कार सुन्नुपर्ने दिन पनि नआउला भन्न सकिँदैन। हवस् त दर्शकवृन्द, आजलाई यति, बाँकी कुरा अर्को भागमा। नमस्कार, जय स्काउट।